क्ल्यापिङ पुसअप। यो भिडियोमा हेर्दा कति सजिलै गरेको हो भने तपाईं पनि ट्राई गर्न खोज्नु भएको होला। हेर्दा जति सजिलो छ त्यति सजिलो छ, गर्नु त छ, कसरी गर्ने हैन। डोन्ट वरी, तपाईं बी फिट नेपाल च्यानल हेरिरहनु भएको छ, तपाईलाई सिकाएर यो भिडियोबाट जान्छु। क्ल्यापिङ पुसअप गर्नको लागि हाम्रो शरीरको केही पार्टहरूलाई स्ट्रङ बनाउनु पर्छ। नम्बर 1, हाम्रो हातलाई स्ट्रङ गर्नुपर्छ। नम्बर 2, हाम्रो कोर मसललाई स्ट्रङ गर्नुपर्छ। नम्बर 3, नी र ब्याक। नम्बर 4, हाम्रो खुट्टाको औँलालाई। यी चारैवटा स्ट्रङ हुनु पर्यो। अब तपाईहरु मध्ये कतिले यो भन्नुहुन्छ कि यिनीहरूको के काम? म भन्छु के काम। हात, हाम्रो आर्म, बडी वेटलाई थाम्न सकिएन भने एन्टी डाइरेक्सनमा थ्रो गर्न सकिदैन। एन्टी डाइरेक्सनमा थ्रो गर्न सकिन्छ त? कहिले पनि सकिदैन, राइट? नम्बर 2, कोर मसल। कोर मसल स्ट्रङ छैन भने हामी होराइजन्टली सेपमा बस्न सकिदैन, राइट? ट्राई गर्नु। नम्बर 3, नी, ब्याक। जब ब्याकको मसल स्ट्रङ हुन्छ तब हाम्रो नी स्ट्रङली वर्क गर्छ र हाम्रो खुट्टा स्लिप हुँदैन। नम्बर 4, खुट्टाको औँला। ढाडभन्दा मुनिको वेट हाम्रो खुट्टामाथि नै हुन्छ। खुट्टाको औँला स्ट्रङ छैन भने सबै वेट हाम्रो नीमा जान्छ र नी हाम्रो ग्राउन्डलाई टच गर्छ। अब यस्तो नहोस् त्यसको लागि के गर्ने? सबैको मनमा यो क्वेसन होला। क्वेसन हो भने सोलुसन पनि छ। हामीलाई केही एक्सरसाइजहरू गर्नुपर्छ। नम्बर 1, प्ल्याङ्क र पुसअप गर्नुपर्छ। हात, आर्मको स्ट्रेन्थ इन्क्रिज गर्नको लागि हामीले 5 मिनेट इच गर्नुपर्छ। नम्बर 2, हात, खुट्टा र टाउकोलाई 45 डिग्रीको एङ्गलमा होल्ड गरेर बस्नुपर्छ। 1 मिनेटको 4 सेट गर्नुपर्छ कोर मसल्सको लागि। नम्बर 3, नीको लागि हामीलाई स्क्वाट गर्नुपर्छ। 25 रेप्सको 4 सेट गर्नुपर्छ। स्क्वाट होल बडी लागि पनि हो। प्ल्याङ्क बेस्ट फर ब्याक मसल्स टु ग्रो। नम्बर 4, प्ल्याङ्क गर्दाखेरि खुट्टाको औँलामा होल्ड गर्नु बडीको वेटलाई यसरी। यी एक्सरसाइजहरू यदि तपाईँ गर्नुहुन्छ भने क्ल्याप पुसअप्स तपाईँ इजिली गर्न सक्नुहुन्छ, इजिली परफर्म गर्न सक्नुहुन्छ। भिडियोबाट 1% को पनि नलेज मिलेको छ भने भिडियोलाई लाइक, च्यानललाई सब्स्क्राइब र भिडियोलाई सेयर गर्न नबिर्स्नु होला। हस्, थ्याङ्क यू फर वाचिङ दिस भिडियो। सी यू इन द नेक्स्ट। बी फिट नेपाल।